Accounting for cash and internal control chapter 6 यसमा हामीले प्रिपेयर्ड बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बैंक रिकन्सिलिएसन स्टेटमेन्ट तपाईहरुले 11 मा पनि पढिसक्नु भएको थियो तर त्यो भन्दा अलि यहाँ के छ फरक छ है त्यताको जस्तो त्यहाँको भन्दा एकदमै टोटल्ली उता चाहिँ तपाईहरुले अब कस्तो भन्ने बेसिक पढ्नु भएको थियो यो चाहिँ अलि अब एडभान्स है बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो त अहिले जति पनि बिजनेस अर्गनाइजेसनहरु छन् संस्थाहरु छन् सबैले आफ्ना ट्रान्ज्याक्सनहरु केबाट सञ्चालन गरेर हुन्छ भन्नुस् त बैंकबाट नै कारोबार गरिरहेको हुन्छ है बैंकबाट कारोबार गरेर हुन्छ त्यो बैंकबाट अवश्य बैंकबाट नै भुक्तानी गर्ने हुन्छ बैंकबाट नै रिसिभ सबै कारोबारहरु है अहिलेको पहिला चाहिँ थिएन अहिले चाहिँ अब जति पनि ट्रान्ज्याक्सनहरु गर्नुपर्ने हुन्छ सबै बैंकबाट गर्नुपर्ने हुन्छ अब बैंकले एउटा आफ्ना ग्राहकहरुलाई चाहिँ अब अहिले चाहिँ छैन है पहिला पहिला दिन्थ्यो क्या पहिला पहिला एउटा पासबुक दिन्थ्यो अनि तर अहिले छैन है तपाईहरुले कोही कोही सहकारीतिर काम गर्नुहुन्छ सहकारीमा चाहिँ तपाईहरुलाई अझै पनि त्यो एउटा पासबुक हुन्छ क्या पैसा जम्मा गर्नुभयो भने तपाईको पासबुकमा यति यति पैसा छ भनेर लेखिदिन्छ क्या है बैंक रिकन्सिलिएसन बैंक स्टेटमेन्ट भने पासबुक हो क्याशबुक भनेको त्यसको अपोजिट कम्पनी अथवा कुनै व्यक्तिले राख्ने भनेको क्याशबुक बनाउँछ र पासबुक भनेको चाहिँ बैंकको है त अब यसमा नोट भनेको डेबिट ब्यालेन्स अफ क्याशबुक हुन्छ भनेको ब्यालेन्स एज पर हामीले क्याशबुकको चाहिँ डेबिट ब्यालेन्स हुन्छ पासबुकको जस्ट अपोजिट क्याशबुकको ब्यालेन्स भनेको पासबुकको फेरि के हुन्छ त ब्यालेन्स भने क्रेडिट ब्यालेन्स हुन्छ अपोजिट भनेको अब यो क्रेडिट ब्यालेन्स भनेको ओभरड्राफ्ट भएपछि चाहिँ क्रेडिट ब्यालेन्स हुन्छ है क्याशबुकको चाहिँ अनि डेबिट ब्यालेन्स अफ पासबुक भने पनि ओभरड्राफ्ट यदि भ्यालु माइनसमा आइरहेको छ भने चाहिँ ओभरड्राफ्ट हुन्छ है त आइटम रेकर्डेड इन क्याशबुक बट नट रेकर्डेड इन पासबुक भनेको अब यो आइटमहरु चाहिँ क्याशबुकमा रेकर्ड हुन्छ नर्मल्ली तपाईहरुले तीनवटा यो आइटमहरु चाहिँ क्याशबुकमा रेकर्ड हुन्छ है आउटस्ट्यान्डिङ चेक भनेको चेक इस्यु बट नट प्रेजेन्टेड फर पेमेन्ट चेक चाहिँ इस्यु गर्नुभयो तर त्यसलाई चाहिँ अहिलेसम्म बैंकमा लगेर साट्नु भएको छैन चेक इस्यु गर्दाखेरि तपाईले क्याशबुकमा के गर्नुहुन्छ भन्नुस् त माइनस गर्नुहुन्छ कि प्लस गर्नुहुन्छ चेक इस्यु गर्दाखेरि प्लस गरिन्छ के गरिन्छ माइनस होला सर चेक इस्यु गर्दाखेरि क्याशबुकमा चाहिँ माइनस हुन्छ के तपाईले चेक इस्यु गर्नुभयो त्यो बैंकबाट साटिसकेपछि मात्र के हुन्छ त्यो पासबुकमा माइनस हुन्छ के तर बैंकमा चाहिँ तपाईले प्रेजेन्ट नै गर्नु भएन भनेपछि त यो केमा मात्र रेकर्ड भयो त क्याशबुकमा मात्र रेकर्ड भयो नि त तर पासबुकमा रेकर्ड भएको छैन भन्न खोजेको क्या है डिपोजिट इन ट्रान्जिट भनेको अथवा आउटस्ट्यान्डिङ डिपोजिट भनेको तपाईले डिपोजिट गर्नको लागि तपाईले भाउचर भरिसक्नु भयो अब यो पनि के भयो त तपाईले क्याशबुकमा रेकर्ड राखिसक्नु भएको छ अलरेडी भनेपछि तपाईको यसले क्याशबुकको ब्यालेन्स के गर्यो त डिपोजिट इन ट्रान्जिटले क्याशबुकको ब्यालेन्स बढायो तर पासबुकमा त्यो रेकर्ड भएको छैन भने चाहिँ पासबुकमा अमाउन्ट बढेको छैन है त त्यही भन्न खोजेको इरर बाइ बिजनेस इन क्याशबुक भनेको अब यो बिजनेसमा अब कहिलेकाहीँ ट्रान्ज्याक्सन गर्दै जाँदाखेरि क्याशबुकमा इरर भइदिन सक्छ कम रेकर्ड राख्ने ठाउँमा बढी राख्दै आउन सक्छ बढी राख्ने ठाउँमा कम राखिदिएको हुन सक्छ अब त्यो कन्डिसन अनुसार हुन्छ है त सर अनि यो चेक डिपोजिटेड इन बैंक के हुन्छ हजुर हजुर यो चेक डिपोजिटेड इन बैंक हैन कसरी रेकर्ड गरे के हुन्छ यसको सर त्यसरी डिपोजिटेड इन बैंक भनेको तपाईले ओन्ली क्याशबुकमा मात्र रेकर्ड राख्नु भयो तर त्यो पास रेकर्ड भएको छैन अब यहाँ तपाईले 11 12 मा कस्तो गर्नुहुन्थ्यो भनेपछि एउटामा नआएको आइटम अर्कोमा गएर एड गरिदिनु हुन्थ्यो तर यहाँ के हुन्छ भने चाहिँ एउटाको इन्कम
अर्कोको इन्कम जस्तै अब क्यास बुकको इन्कम हो भने त्यसलाई चाहिँ हामीले पासबुकको इन्कम मानेर एड गर्छौँ, पासबुकमा चाहिँ एड गर्छौँ क्या। यदि क्यास बुकको एक्सपेन्सेस हो भने हामी पासबुकमा गएर त्यसलाई घटाउँछौँ। जस्ट अपोजिट गर्नुपर्छ यहाँ चाहिँ फेरि है, त्यही हो फरक। तपाईँले अनि सर यो चेक डिपोजिटेड चाहिँ नि हैन, डिपोजिट इन ट्रान्जिट हो यो? यो भनेको चेक डिपोजिट भयो। तपाईँले चेक डिपोजिट भयो भने दुईटै ठाउँ तपाईँले यहाँ नर्मली के बुझ्नु होला भने चाहिँ एक न एक ठाउँ रङ भएको गल्ती भएको रेकर्डहरू मात्र हामीले यहाँ ट्रान्जेक्सन गर्ने हो। जस्तै करेक्ट इन्ट्री हामीलाई दिएको हुँदैन क्या। जस्तै करेक्ट चेक डिपोजिट गर्नुभयो भने त त्यो त पासबुकमा पनि रेकर्ड भइसक्यो, क्यास बुकमा पनि। तर डिपोजिट मात्र भनेको छ अन्त हामीले के बुझ्नु पर्यो, क्यास बुकमा मात्र रेकर्ड भएको छ, त्यो पासबुकमा रेकर्ड भएको छैन। त्यसो भए पासबुकमा हामीले डिपोजिट इन ट्रान्जिट यो ब्याङ्कले एक्सेप्ट नगरिसक्यो हो चेक डिपोजिटेड, ब्याङ्क चेक डिपोजिटेड मात्रै भन्यो त। पुगेको बुझ्ने क्या, त्यो ब्याङ्कमै पुगेको छैन, पासबुकमा रेकर्डै भएन भनेर बुझ्ने। हुन्छ सर। ट्रान्जेक्सन गर्दै जाँदा गल्ती लगाउनु हामीले बनाउने स्टेटमेन्ट नै के हो त, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो क्या है। अब आइटम्स रेकर्डेड इन पासबुक बट नट रेकर्डेड इन क्यास बुक भनेको यो आइटमहरू हाम्रो पासबुकमा चाहिँ रेकर्ड भएको हुन्छ तर क्यास बुकमा रेकर्ड भएको हुँदैन। ब्याङ्क कलेक्सन भन्यो, जस्तै ब्याङ्कले डाइरेक्ट हाम्रो बिल्स रिसिभेबल डाइरेक्टली कलेक्टेड बाई द ब्याङ्क गरिदिन्छ। कस्टमरले आएर डाइरेक्टली हाम्रो के गरिदिन्छ, एकाउन्टमा डिपोजिट गरिदिन्छ। अब यो डाइरेक्टली डिपोजिट गर्दाखेरि पासबुकमा मात्र रेकर्ड भयो तर क्यास बुकमा रेकर्ड भएको छ त छैन है। त्यही भएर यो एउटा गल्ती भयो के। यो भनेको तपाईँको पासबुकको इन्कम भयो भनेपछि हामीले यो अब हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदाखेरि चाहिँ यसलाई क्यास बुकको इन्कममा एड गरेर राख्नु पर्यो क्या, इन्कम मान्ने एड गर्नु पर्यो। अनि इएफटी रिसिभ और इएफटी पेमेन्ट के हो? इएफटी रिसिभ इएफटी पेमेन्ट भने भन्नुहोस् त। इएफटी रिसिभ और इएफटी पेमेन्ट्स इलेक्ट्रोनिक फन्ड ट्रान्सफर। इलेक्ट्रिक फन्ड ट्रान्सफर। अहिले जति पनि अब ट्रान्जेक्सनहरू तपाईँले घरमै बसेर अब मोबाइलबाट हुन्छ, एउटा मोबाइलमा एप्स हुन्छ। तपाईँहरू सबैले अब कतिपयले नचलाउनु पनि भयो होला, नत्र अब तपाईँको यदि ब्याङ्कमा खाता छ भने चाहिँ तपाईँले के गरे हुनुपर्छ, एउटा एप्स हुन्छ त्यो ब्याङ्किङको, सबै त्यो एप्सहरू आफ्नै घरबाटै सबै कुराहरू, जस्तै अब कलेजको फी पे गर्नु पर्यो त्यहीँबाट हुन्छ होइन, इलेक्ट्रिसिटी वाटर बिल सबै बिलहरू क्या जति पनि छ अहिले मान्छेहरू केबाट पे गरेर आउँछ त, मोबाइल ब्याङ्किङ सेवाहरू। इलेक्ट्रिक फन्ड ट्रान्सफर भनेको यो पनि एउटा के मोडर्न टेक्नोलोजी। अब झन् अब के हुँदै जान्छ त, डेभलप भइरहेछ। पहिला हेर्नुहोस् है, पहिला धेरै, अहिले पनि अब ठुलो अमाउन्टमा त चेक नै ट्रान्जेक्सन चेक नै गर्छ, तर चेक अहिले मान्छेहरू प्राय कम युज गर्छन् क्या। सबै मान्छेहरू के नै युज गर्छन् त, प्राय एटिएम मोबाइल ब्याङ्किङ त्यो गरेर आउँछ है। इएफटी भनेको इलेक्ट्रिक फन्ड ट्रान्सफर रिसिभ भएपछि हाम्रो पासबुकको इन्कम भयो, पेमेन्ट गरेपछि पासबुकको एक्सपेन्सेस भयो, तर यो क्यास बुकमा रेकर्ड भएको छैन। त्यही भएर हामी पछि यसलाई एडजस्ट गर्दाखेरि चाहिँ क्यास बुकमा गएर एडजस्ट गर्छौँ। सर्भिस चार्ज एन्ड कस्ट अफ प्रिन्टिङ चेक गरे। अब तपाईँहरूले यो चाहिँ ब्याङ्कले लिएको सर्भिस चार्ज हो, यो पनि पासबुकमा हुन्छ, क्यास बुकमा हुँदैन भयो। अनि इन्ट्रेस्ट अन डिपोजिट अन भनेको तपाईँले डिपोजिट गर्नुभएको अमाउन्टबाट इन्ट्रेस्ट के भयो, अन भयो। इन्ट्रेस्ट अन हुनु भने के हाम्रो इन्कम हो, यो पासबुकमा गएर के भयो त एड भयो, तर क्यास बुकमा रेकर्ड भएको छैन। अनि इन्ट्रेस्ट अन ओभरड्राफ्ट चार्ज भनेको ओभरड्राफ्ट गर्दाखेरि तपाईँ इन्ट्रेस्ट लिया हुन्छ नि, चार्ज गरे हुन्छ नि त ब्याङ्कले। ओभरड्राफ्ट जस्तै तपाईँको ब्याङ्कमा पैसा कम छ, बढी तपाईँले अमाउन्ट झिक्नु भयो, त्यो सुविधा दिए बापत ब्याङ्कले सर्टेन पर्सेन्टेज के लिएर हुन्छ त, इन्ट्रेस्ट लिया हुन्छ, त्यो चार्ज भनेको है त। यो पनि पासबुकको एक्सपेन्सेस भयो। एनएसएफ चेक भनेको के हो? एनएसएफ चेक भने भन्नुहोस् त, चेक डिसअनर्ड, ब्याङ्कले नट सफिसिएन्ट फन्ड, नट सफिसिएन्ट फन्ड भनेको तपाईँ बाई द मिस्टेकली तपाईँको अकाउन्टमा 1 लाख रुपियाँ थियो, तपाईँले कसैलाई भुक्तानी कति तपाईँ हामीले पाउनु पर्ने, एउटा कस्टमरले मानौँ न, कस्टमरले हामीलाई पेमेन्ट कति गर्यो, 1,20,000 रुपियाँ गर्नुपर्ने थियो, तर उसको खातामा कति मात्र रहेछ, 1 लाख रुपियाँ मात्र रहेछ भनेपछि यो ब्याङ्कले के गरिदिन्छ होला, एनएसएफ भनेको अब उसको ब्याङ्कमै अमाउन्ट छैन, नट सफिसिएन्ट भनेको इनफ पैसा छैन भने चाहिँ अब चेक के भयो त, त्यहाँ डिसअनर्ड भयो कि डिस्क्वालिफाई, यो चेकलाई उसले के गरिदियो, अनादर गरिदियो, रद्द गरिदियो कि है त। यो पनि के भयो त, पासबुकको
एक्सपेन्सेस भयो इरर बाई ब्याङ्क इन पासबुक भनेको अब यो कतिपय ट्रान्जेक्सन गर्दै जाँदा ब्याङ्कले बढी रेकर्ड पनि राख्दै आउन सक्छ कम रेकर्ड पनि राखेको हुन्छ यो चाहिँ के हो त ब्याङ्कको गल्ती हो यो भने चाहिँ पासबुकमा भएको गल्ती हो यस्ता गल्तीहरू पत्ता लगाउनको लागि हामीले तयार पार्ने विवरण नै के हो त ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो अब यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट नर्मल्ली मन्थली महिनामा बनाइन्छ है हरेक महिनाको अन्तिममा तयार पारिन्छ तर ठुला ठुला कम्पनीहरू हुन्छन् हो तिनीहरूले अब डेली बेसिस विकली बेसिसमा पनि बनाइराखा होलान् है त किनकि तिनीहरूमा त दिनौँ करोडौँको ट्रान्जेक्सन भएर आउँछ नि त अब सानातिना व्यवसायहरू पो अब महिनाको अन्तिममा आएर गर्ने हुन्छ तर नर्मल्ली यसको रुल भने चाहिँ महिनाको हरेक महिनाको अन्तिममा आएर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार पारिन्छ है अब यसको फर्मेट छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट मैले होरिजेन्टलमा बनाइदिएको छु तपाईहरुले भर्टिकलमा पनि बनाउन सक्नुहुन्छ है यसलाई जसरी गर्दा पनि हुन्छ मैले यहाँ होरिजेन्टलमा गराए तपाईले सिधै मुनि मुनि गर्दा पनि हुन्छ यसैको मुनि यसलाई ल्याउँदा हुन्छ है त माथि कुन कम्पनी छ कम्पनी लेख्नु होला ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पर्टिकुलर अमाउन्ट यो पर्टिकुलर नलेखेर कसैले यहाँ के लेख्न सक्छ भन्नुस् त ब्याङ्क स्टेटमेन्ट एडजस्टेड ब्याङ्क स्टेटमेन्ट भनेर लेख्न सक्नुहुन्छ एडजस्टमेन्ट अफ ब्याङ्क स्टेटमेन्ट यहाँ चाहिँ एडजस्टमेन्ट अफ क्याश बुक भनेर लेख्न सक्नुहुन्छ है त्यो माथि पर्टिकुलरको ठाउँमा एज योर चोइस अब हेर्नुस् त अनएडजस्टेड ब्यालेन्स भन्यो अनएडजस्टेड ब्यालेन्स भनेको तपाईले हामीलाई क्वेशनमा दिएको हुन्छ अनएडजस्टेड ब्यालेन्स यदि प्लस छ भने चाहिँ अनएडजस्टेड ब्यालेन्स एज पर पासबुक भयो तर माइनसमा छ भने अनएडजस्टेड ओभरड्राफ्ट एज पर पासबुक हुन्छ है त बुझ्नु भयो कि भएन यहाँनिर सर फेरि भन्नु एकचोटि यदि हामीलाई क्वेशनमा दिएको ब्यालेन्स पोजिटिभ छ भने अनएडजस्टेड ब्यालेन्स एज पर पासबुक भयो तर माइनसमा दिएको छ नेगेटिभ छ भ्यालु भनेपछि अनएडजस्टेड ओभरड्राफ्ट एज पर पासबुक हुन्छ क्या अरु के हैन अब हेर्नुस् त अघि मैले के अघि एड तेमा हामी नर्मल्ली आइटमहरु यो भनेको थियो अब एड यसमा हेर्नुस् त एड भने मैले यो नर्मली तपाईले बुझ्नको लागि तपाईले जाँचमा क्याश बुकको इन्कम भने यसमा लेख्दा पनि हुन्छ मैले एड चाहिँ यसमा किन क्याश बुकको इन्कम भने भन्दाखेरि यहाँ हेर्नुस् त जस्ट अपोजिट हुन्छ क्या पासबुकको इन्कम अब तपाई आफै सोच्नु त पासबुकमा अलरेडी त्यो इन्कम भइसकेको छ गल्तीले पासबुकमा इन्कम रेकर्ड भइहाल्यो तर क्याश बुकमा रेकर्ड भइसक्यो तर पासबुकमा रेकर्ड भएको छैन भने चाहिँ अब त्यो क्याश बुकको इन्कमलाई यता ल्याएर एड गर्दा बराबर होला नि त त्यो हैन त तपाईले त्यसरी पनि बुझ्न सक्नुहुन्छ क्या जसै क्याश बुकको इन्कम मानव 5000 हामीले अलरेडी क्याश बुकमा रेकर्ड गरिसक्यौं यही केस भनौं न डिपोजिट इन ट्रान्जिट रुपीस 5000 भन्यो अनि यसले त हामीले क्याश बुकमा त के गरिसकेका हुन्छौं 5000 अलरेडी रेकर्ड राखिसकेका हुन्छौं तर त्यो कहाँ एड भएको हुँदैन त पासबुकमा एड भएको हुँदैन अब हामीले त्यसलाई पासबुकमा ल्याएर डिपोजिट इन ट्रान्जिट 5000 गरेपछि क्याश बुक र पासबुकको एडजस्टेड ब्यालेन्स इक्वल हुन्छ कि हुँदैन हुन्छ कि नै भन्नुस् त हो त्यही भएर यहाँ आएर एड भएको क्या तपाईले त्यसरी पनि ट्रिकली लाउन सक्नुहुन्छ अब त्यसरी कन्फ्युज हुनुहुन्छ भने चाहिँ यो आइटम आउँछ हिसाब दुई चारवटा गर्दै जाँदा क्लियर भइहालिन्छ है डिपोजिट इन ट्रान्जिट यो के हो त क्याश बुकको इन्कम हो त्यही भएर हामीले यहाँ एड गर्यौं अनि हेर्नुस् त चेक अन्डर कलेक्सन अनि यो चेक अन्डर कलेक्सन भन्ला हैन डिपोजिट भन्ला डिपोजिट इन ट्रान्जिट यो लगभग एउटै हो यो चेक अन्डर कलेक्सन भने पनि डिपोजिट इन ट्रान्जिट हो अनि चेक सेन्ड फर कलेक्सन बट नट क्रेडिटेड बाइ बैंक यो चाहिँ के भयो त चेक चाहिँ तपाईले कलेक्सनको लागि पठाउनु भयो बैंकमा तर बैंकले चाहिँ क्रेडिट गर्दिएन क्या बैंकले क्रेडिट गर्दिएन भने हामीले पासबुक क्याश बुकमा अलरेडी एडजस्ट भइसक्यो इन्कम हो तर यता भएन भने चाहिँ अब यहाँ एड गर्नु पर्यो
अनि ब्याङ्क स्टेटमेन्ट इरर भनेको अब यो चाहिँ तपाईले ब्याङ्कले चाहिँ तपाईको यदि कुनै इरर गर्यो, मानव त्यसले इरर गरेर ब्याङ्क ब्यालेन्स के भइरहेछ, त्यहाँ रिड्युस भइरहेको छ, तपाईको ब्याङ्क ब्यालेन्स रिड्युस भइरहेको छ भने त्यो चाहिँ हामीले क्यासबुकको पासबुकको इन्कम मानेर पासबुकमा एड गर्नुपर्छ। त्यो क्यासबुकको इन्कम भयो, अब यहाँ चाहिँ पासबुकमा एड हुने भयो क्या एडजस्ट ब्यालेन्स गर्दाखेरि। अनि लेस क्यासबुक एक्सपेन्सेस भनेको क्यासबुकको एक्सपेन्सेसलाई घटाइदिने भनेको अब तपाईले आउटस्ट्यान्डिङ चेक इस्यु बट नट सर यो क्यास इनवर्ड र आउटवर्डमा सबै एक्सपेन्सेस र इन्कमै हुन्छन् र भन्ने छ र? हजुर रिसिभेबल कुनै इन्कम र एक्सपेन्सेस नै हुन्छ भन्ने छ र? सबै क्यास आउने र जाने जति इन्कम र एक्सपेन्सेस नै हुन्छ सबै? सबै यहाँ हामीले राख्ने त्यही त हो नि, आउने सबै इन्कम र त्यो इन्कम हुन्छ कि तपाईले यति बुझ्नु होला कि त्यसले पासबुकको ब्यालेन्सलाई इन्क्रिज गरेर आउँछ कि पासबुक र क्यासबुक दुईटामा मात्र इफेक्ट गर्छ क्या जति पनि ट्रान्ज्याक्सन हुन्छ है। अब आउटस्ट्यान्डिङ चेक भनेको चेक इस्यु बट नट प्रेजेन्टेड फर पेमेन्ट हो। तपाईले चेक इस्यु गरिसक्नुभयो, आउटस्ट्यान्डिङ चेक भने के हो त, तपाईले चेक इस्यु गर्नुभयो तर त्यो साटिएको छैन भनेपछि तपाईको यो आउटस्ट्यान्डिङ चेक भने के भयो त, क्यासबुकको एक्सपेन्सेस भयो। त्यही भएर हामीले पासबुकबाट पनि घटायौँ। अनक्लियर चेक भनेको पनि क्लियर नभएको चेक, यो पनि क्यासबुकको एक्सपेन्सेस भयो, त्यही भएर घटाउने। अनि चेक इस्यु बट नट प्रेजेन्टेड फर पेमेन्ट, यो पनि यो तीनटै सेम सिमिलर नेम हो है लगभग, आउटस्ट्यान्डिङ चेक, अनक्लियर चेक अनि यो चेक इस्यु बट नट प्रेजेन्टेड हो। अनि ब्याङ्क स्टेटमेन्ट इरर भनेको अब यो पनि तपाईले यदि तपाईले ब्याङ्क स्टेटमेन्टले गरेको ट्रान्ज्याक्सनहरुमा ब्याङ्कको ब्यालेन्स यदि इन्क्रिज भइरहेको छ, त्यो इरर भइरहेको छ, तर त्यो इरर गरेर ब्याङ्क स्टेटमेन्ट तपाईले पासबुकमा इरर गर्नुभयो, त्यो इररले तपाईको के भयो त, ब्याङ्क ब्यालेन्स बढेको छ भने चाहिँ हामीले घटाउनु पर्छ है त। क्यासबुकको इरर अनि हेर्नुस् त, यो चाहिँ हाम्रो त्यस सबै कुराहरु एड र लेस गरिसकेपछि हाम्रो के आउँछ लास्टमा, एडजस्टेड ब्यालेन्स एज पर पासबुक। यदि प्लसमा आएको छ भने, माइनसमा आएको छ भनेपछि एडजस्टेड ओभरड्राफ्ट एज पर पासबुक, माइनसमा आएको छ भने चाहिँ ओभरड्राफ्ट भयो। अब सेम यता आएर गर्ने फेरि अनएडजस्टेड ब्यालेन्स एज पर क्यासबुक, प्लसमा छ प्लसमा राख्नुला, माइनसमा छ माइनसमा, यसमा चाहिँ एड के गर्नु पर्यो, जस्ट अपोजिट। यता चाहिँ क्यास पासबुकमा तपाईले क्यासबुकको इन्कम एड गर्नु भएको थियो भने अब क्यासबुकमा चाहिँ पासबुकको इन्कमहरुलाई एड गर्दै जानु पर्यो। अब इन्कमहरु के हो त पासबुकको, अमाउन्ट डाइरेक्टली डिपोजिट बाइ कस्टमर, तपाईं कस्टमरले डाइरेक्टली डिपोजिट गरिदिएपछि त त्यो पासबुकको इन्कम भयो, त्यही भएर यहाँ एड गर्ने। ईएफटी रिसिप्टहरु अनि इन्टेन्सन डिपोजिट अन नोट्स बिल्स रिसिभेबल कलेक्टेड बाइ द बैंक, क्यासबुक इरर भनेको अब यसमा चाहिँ क्यासबुकको इररले तपाईको ब्याङ्क ब्यालेन्स के भइरहेको छ, रिड्युस भइरहेको छ भने चाहिँ यसमा चाहिँ एड गर्नु पर्यो है। अनि फेरि लेस के गर्ने त, पासबुकको एक्सपेन्सेसहरु, अमाउन्ट डाइरेक्टली पेड बाइ बैंक, कुनै अमाउन्टहरु डाइरेक्टली पेड गर्दै आउँछ बैंकले, एनएसएफ चेक डिसअनर अनि ईएफटी पेमेन्ट्सहरु, बैंक सर्भिस चार्जहरु, क्यासबुक इररहरु। अब क्यासबुक इरर चाहिँ के भयो त फेरि यहाँ, दैट इज इन्क्रिज बैंक ब्यालेन्स भनेको तपाईको यदि बैंक ब्यालेन्स इन्क्रिज भइरहेको छ भने चाहिँ यहाँबाट हामीले लेस गर्नु पर्यो। बैंक ब्यालेन्स क्यासबुकको इररले तपाईको बैंक ब्यालेन्स इन्क्रिज भइरहेको छ भने चाहिँ हामीले पासबुकबाट सरी यो क्यासबुकबाटै घटाउनु पर्यो है त। क्यासबुक इरर र त्यो हामीले पछि क्वेशनमा चिनिहाल्छौँ। अनि तपाईको क्वेशनमा एडजस्टेड ब्यालेन्स एज पर पासबुक र एडजस्टेड ब्यालेन्स एज पर क्यासबुक के आउनु पर्छ, इक्वल आउनु पर्छ। यदि इक्वल आएन भने तपाईले कतै मिस्टेक गरेर बुझ्नुपर्छ है त। इक्वल आउनु पर्छ, आएन भने तपाईको कतै मिस्टेक भयो भनेर बुझ्नु होला। अब हामीले एडजस्टमेन्ट इन्ट्री बनाउनु पर्ने हुन्छ है त। एडजस्टमेन्ट इन्ट्री बनाउँदा चाहिँ हामीले ओन्ली के को मात्र बनाउनु पर्छ भन्नुस् त, यसको मात्र क्यासबुकको मात्र हामीले एडजस्टमेन्ट।
है किनकि पासबुक भनेको ब्याङ्क स्टेटमेन्टको अलरेडी त्यो के भइसकेको हुन्छ एडजस्ट भइसकेको हुन्छ त्यसको बनाउनु पर्दैन हामीले ओन्ली क्यास बुकको मात्र एडजस्टमेन्ट इन्ट्रिजहरू बनाउनु पर्ने हुन्छ है अब यहाँबाट तपाईँहरूलाई कहिलेकाहीँ 10 मार्क्सको मात्र ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट सम एडजस्टमेन्ट इन्ट्री त्यो सोधिन सक्छ कहिलेकाहीँ 5 नम्बरको मात्र तपाईँलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट सोधेर थ्योरी पनि सोधिन सक्छ है थ्योरी पनि इम्पोर्टेन्ट छ यो च्याप्टर पढ्नु होला यस्तै कुराहरू सोध्छ हामीले जति पढ्यो नि व्हाट डु यु मिन इएफटी रिसिभ भनेर के बुझ्नुहुन्छ हैन एनएसएफ चेक भनेर के बुझ्नुहुन्छ यस्तै कुराहरू सोध्छ क्या एडजस्टमेन्ट इन्ट्री चाहिँ हामीले हेर्नुस् त अब एडजस्टमेन्ट इन्ट्री चाहिँ तपाईँ यति सजिलो छ कि पढ्नै पर्दैन खासै हेर्नुस् त एडजस्टमेन्ट इन्ट्री चाहिँ कसरी बुझ्नु होला भनेपछि ब्याङ्क सर्भिस चार्ज भने हेर्नुस् त ब्याङ्क सर्भिस चार्ज भनेको हाम्रो खर्च हो कि इन्कम हो ब्याङ्कले सर्भिस चार्ज लियो हाम्रो खर्च एक्सपेन्स हो सर एक्सपेन्सेस हो त्यो एक्सपेन्सेसले ब्याङ्क ब्यालेन्स इन्क्रिज गर्छ कि डिक्रिज गर्छ डिक्रिज गर्छ सर हो जुन कुराहरूले अथवा तपाईँले यति कुरा के बुझ्नु माथि तपाईँले यदि माइनस गर्नु भएको नि जुन कुराहरू तपाईँले माथि माइनस गर्नु भएको छ त्यो कुरामा चाहिँ ब्याङ्क के हुन्छ भन्नुहोस् त डेबिट हुन्छ सर एक्सपेन्समा माइनस गर्नु भएको कुरामा माथि ब्याङ्क डेबिट हुन्छ यदि एड गर्नु भएको छ भने चाहिँ क्रेडिट हुन्छ हेर्नुहोस् त ब्याङ्क सर्भिस चार्ज भन्यो अब ब्याङ्क सर्भिस चार्जले हाम्रो ब्याङ्क ब्यालेन्स डिक्रिज भयो त्यही भएर ब्याङ्क सर्भिस चार्ज एकाउन्ट डेबिट अथवा त्यो एक्सपेन्सेस हो त्यही भएर हामीले ब्याङ्क सर्भिस चार्ज एकाउन्ट डेबिट गर्यौँ टु ब्याङ्क एकाउन्ट गर्यौँ अब एनएसएफ चेक अथवा डिसअनर चेक भन्यो यो भनेको चाहिँ के हो त पासबुकको के हो यो एक्सपेन्सेस हो पासबुकको एक्सपेन्सेस हो कि होइन यो हजुर सर भनेको पासबुकको एक्सपेन्सेसलाई हामीले कहाँ गएर लेस गर्छौँ क्यास बुकमा लेस गर्छौँ होइन हजुर सर अनि हेर्नुहोस् त अब यसमा चाहिँ तपाईँले एनएसएफ चेक भनेर एनएसएफ चेक भनेको हाम्रो त्यो कस्टमरले दिएको भनेर बुझिन्छ त्यही भएर हामीले एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट गर्छौँ टु ब्याङ्क एकाउन्ट लेखेँ मैले यहाँनिर ब्याङ्क सर्भिस चार्ज एकाउन्ट डेबिट इफ किन लेखेँ भनेपछि अब कहिलेकाहीँ तपाईँको त्यो एनएसएफ चेक के भयो ब्याङ्कले डिसअनर गरिदियो भने त्यति बेला कुनै ब्याङ्कले के लिन सक्छ चार्ज लिन सक्छ कि सर्भिस चार्ज लाग्न सक्छ त्यो यदि सर्भिस चार्ज छ भने चाहिँ लेख्नु होला छैन भने छैन अनि चेक प्रिन्टिङ चार्ज यो पनि खर्च हो ब्याङ्क सर्भिस चार्ज एकाउन्ट डेबिट टु चेक प्रिन्टिङ चार्ज भनेको यो तपाईँको कहाँको एक्सपेन्सेस हो भन्नुहोस् त पासबुकको एक्सपेन्सेस हो कि होइन हजुर सर पासबुकको एक्सपेन्स हो अनि इन्ट्रेस्ट अन डिपोजिट अन अघि जस्ट अपोजिट भन्नुभयो गेन्द्रजीले भन्नुभयो कसले भन्नुभयो यदि माथि प्लस छ भने तल ब्याङ्क कुन साइड हुन्छ कसले भन्नुभएको थियो माथि प्लस छ भने ब्याङ्क कुन साइड हुन्छ भन्नुभएको थियो गेन्द्रजी कसले भन्नुभएको थियो भन्नुहोस् त गिरेन्द्र शेरचन्दजीले भन्नुभयो यो होइन सर मैले भन्नु यदि माथि प्लस छ भने माथिको इन्कम तपाईँले यदि प्लस गर्नु भएको छ भने चाहिँ ब्याङ्क चाहिँ डेबिट हुन्छ है खर्चहरूमा चाहिँ ब्याङ्क क्रेडिट हुन्छ किन ब्याङ्क क्रेडिट भयो भन्दाखेरि ब्याङ्क ब्यालेन्स घट्छ नि त तपाईँको खर्च हुँदाखेरि तपाईँले माथि माइनस गर्नु भएको छ ब्याङ्क के हुने भयो तपाईँको ब्यालेन्स हुन्छ त्यही भएर त्यो क्रेडिटमा भएको इन्ट्रेस्ट अन डिपोजिट अन भने तपाईँको इन्कम हो कि होइन पासबुकको इन्कम हो हामीलाई क्यास बुकमा के गर्नुपर्छ एड गर्नुपर्छ त्यही भएर हेर्नुहोस् त ब्याङ्क एकाउन्ट डेबिट टु इन्ट्रेस्ट रेभेन्यू एकाउन्ट भयो इएफटी पेमेन्ट तपाईँले कुनै इलेक्ट्रिक फन्ड ट्रान्सफर पेमेन्ट त्यहाँबाट ट्रान्सफरबाट पेमेन्ट गर्नुभयो भने चाहिँ अब कुन एक्सपेन्सेस हो त जस्तै अब रेन्ट पे गर्नु भएको छ कि इलेक्ट्रिसिटी पे गर्नु भएको जे छ त्यो एक्सपेन्सेस एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट यदि कुनै रिसिभ गर्नु भएको छ इन्कमहरू भने चाहिँ ब्याङ्क एकाउन्ट डेबिट टु डट इन्कम अब के इन्कम रिसिभ गर्नुभयो त रेन्ट हो कि होइन जे छ रिसिभ त्यही लेख्नु होला अनि नोट रिसिभेबल रिसिभ भनेको अब यो ब्याङ्क एकाउन्ट डेबिट टु नोट रिसिभेबल भनेको हामीले पाउनु पर्ने पाइसक्यौँ
पाइसक्यौँ भनेपछि त ब्याङ्क एकाउन्ट डेबिट 2। अब यो सुरुमा डेबिटमा हुन्थ्यो, अब यो पाइसकेपछि त नोट रिसिभेबल त घट्ने भयो नि त, त्यही भएर यो क्रेडिटमा भएको। अनि क्यास बुक इरर भनेको द्याट इज रिड्युस ब्याङ्क ब्यालेन्स भने। अब तपाईँले क्यास बुकमा इरर गर्नुभयो, त्यसले चाहिँ तपाईँ के भयो त, ब्याङ्क ब्यालेन्स रिड्युस भइरहेको छ। ब्याङ्क ब्यालेन्स रिड्युस भइरहेको छ भने चाहिँ ब्याङ्क एकाउन्ट डेबिट टु एकाउन्ट्स पेबल भनेर लेख्नु होला। ब्याङ्क ब्यालेन्स घट्यो नि त यसले गर्दा, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट टु एकाउन्ट्स पेबल भयो। यदि तपाईँको क्यास बुकमा इरर भयो, त्यो इररले चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्स के भइरहेछ, इन्क्रिज भइरहेको छ भने चाहिँ एकाउन्ट्स पेबल एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट लेख्नु होला। समग्रमा यति बुझ्नुहोस् न, क्यास बुकमा चेक भनेको के हो सर? एनएसएफ चेक भनेको अच्छा, त्यो भनेको नट सफिसियन्ट फन्ड। तपाईँको एनएसएफ चेक चाहिँ ब्याङ्कले डिसअनर गर्छ। तपाईँको कस्टमरले मानौँ तपाईँलाई 1 लाखको चेक काटेर दियो हैन, उसको एकाउन्टमा कति मात्र पैसा छ मानौँ, अच्छा, 90,000 मात्र छ अथवा 95,000 भनेपछि अब त्यो ब्याङ्कले त्यसलाई के गर्छ त, डिसअनर गर्छ। आफै सोच्नुहोस् न, उसले 1 लाखको चेक दियो तर ब्याङ्कमा त ब्यालेन्स कति रहेछ उसको, कम रहेछ भनेपछि त्यो के भयो त, चेक पासबुकको एक्सपेन्सेस भयो। अनि त्यस्तो गरे बापत कुनै कुनै ब्याङ्कले चाहिँ सर्भिस चार्ज लिदिन सक्छ क्या, सर्भिस चार्ज। अब हामीले एनएसएफ चेक एकाउन्ट डेबिट भन्दैनौँ क्या। किन एनएसएफ चेक एकाउन्ट डेबिट भन्दैनौँ भने चाहिँ त्यो भनेको हाम्रो कुनै कस्टमरले दिएको, त्यही भएर त्यसलाई हामी बिल्स रिसिभेबल एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट भनेर गर्छौँ है। त्यसको क्यास बुकमा एड गरेको मा ब्याङ्क डिआर हुन्छ र क्यास बुकमा ब्याङ्क एकाउन्ट के हुन्छ, सिआर एडजस्टमेन्ट इन्ट्री बनाउँदाखेरि है त। ल एउटा क्वेसन बनाऊ त। क्वेसनहरू तपाईँकोमा जम्मा 8वटा क्वेसनहरू छ होइन। तपाईँले यति क्वेसन गर्नुभयो भने सबै हुन्छ है। ल पेज नम्बर 159 मा आउनुहोस् त। पढेकै कुरा हो, त्यही भएर मैले अलि छिटो गरिरहेको छु है। क्वेसन नम्बर 1, रिक्वायर्डमा हामीलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट एन्ड चरित्र भनेको छ, द फ्लोइङ अफ द फर सम्झना कम्पनी भनेको छ।
सम्झना बोल्डको भएको छैन है युवराजजी टाइमै भएको छैन आधा घन्टा छ है अझै एडजस्टमेन्ट अफ ब्याङ्क स्टेटमेन्ट एडजस्टमेन्ट अफ ब्याङ्क स्टेटमेन्ट क्वेसन निकाल्नु भयो नि है सबैजनाले हजुर सर निकालिसक्यो ल हेर्नुहोस् त ब्यालेन्स एज पर कम्पनी रेकर्ड अरे ब्यालेन्स एज पर कम्पनी रेकर्ड कम्पनीले रेकर्ड गर्ने ब्यालेन्स भने कुन ब्यालेन्स हो पासबुकको हो क्यासबुकको हेर्नुहोस् त को ब्यालेन्स हो यो क्यासबुकको है अब तपाईँले कहाँ राख्नु पर्यो यो अनएडजस्टेड ब्यालेन्स एज पर क्यासबुक कति छ 8000 हजुर अब त्यसपछि हेर्नुहोस् त अनडिपोजिटेड चैत्र फर्स्ट भनेको छ अनडिपोजिटेड चैत्र 31 चेक 3000 भन्यो बुकको पैसा हो सर बुकको होइन नि ओल्ड इज गोल्डको पेज नम्बर 159 अनडिपोजिटेड चेक 31 चैत्र तपाईले चाहिँ अनडिपोजिटेड भनेको यो चाहिँ तपाईको के भयो भने चाहिँ क्याश बुकको इन्कम भयो क्या यो भनेको चेक डिपोजिट गर्नुभयो चेक इन ट्रान्जिट भनेको है यो भने बुझ्नुभयो कि भएन चेक चाहिँ तपाईले चेक डिपोजिटको लागि पठाउनु भयो त्यो जम्मा भएको छैन भन्ने बुझिन्छ क्या यो चेक इन ट्रान्जिट अनडिपोजिटेड भने यो भनेको क्याश बुकको के हो इन्कम हो क्याश बुकको इन्कम हो अब हामीले रेकर्ड कहाँ गर्नु पर्यो यसलाई पासबुकमा आएर एड गर्नु पर्यो कि परेन पासबुक भने के हो ब्याङ्क स्टेटमेन्ट हो ल त्योभन्दा पहिला हामी त्यसको ब्यालेन्स सकी हेरौँ है ब्याङ्क सर्भिस चार्ज फर चैत्र ब्याङ्क सर्भिस चार्ज भनेको पासबुकको एक्सपेन्सेस हो कि होइन भन्नुहोस् त हो सर प्रदीप जी भन्नुहोस् त ब्याङ्क सर्भिस चार्ज भने के अरे ब्याङ्क सर्भिस चार्ज एक्सपेन्सेस हो के को एक्सपेन्सेस ब्याङ्क हजुर क्यासबुकको एक्सपेन्सेस होइन नि हजुर क्यासबुक ब्याङ्क सर्भिस चार्ज भनेको ब्याङ्कले डाइरेक्टली तपाईँको एकाउन्टबाट काटेको पैसा त्यो भनेको पासबुकको है त्यही भएर हामीले यहाँ क्यासबुकमा आएर के गर्छौँ यसलाई घटाउँछौँ अलरेडी रेकर्डेड इन पासबुक क्यासबुकमा चाहिँ रेकर्ड गर्नु बाँकी हो क्यासबुकमा त्यो अब रेकर्ड भएको छैन त्यहाँबाट घटाउँछ है त
अनि आउटस्ट्यान्डिङ चेक अरे यो आउटस्ट्यान्डिङ चेक भनेको चाहिँ चेक इस्यु हो है चेक इस्यु हो अब यो चाहिँ कसले भन्छ भने चाहिँ महेश्वरीले ल भन्नुहोस् त चेक इस्यु भयो तर अब यसलाई हामीले के गर्नु पर्यो भन्नुहोस् त चेक इस्यु भने पासबुकको एक्सपेन्सेस हो क्यासबुकको एक्सपेन्सेस हो महेश्वरी हुनुहुन्न क्यासबुकको हो सर क्यासबुकको एक्सपेन्सेस या अब के गर्नु पर्यो भन्नुहोस् त यसलाई पासबुकमा लेस गर्नु पर्यो या पासबुकमा लेस गर्नु पर्यो है त्यसपछि हेर्नुहोस् त अर्को बिल्स रिसिएबल कलेक्टेड बाई ब्याङ्क अरे बिल्स रिसिएबल कलेक्टेड बाई ब्याङ्क बट नट रेकर्डेड अन बुक भने यो भनेको चाहिँ तपाईँले बिल्स रिसिभ कलेक्ट गर्नुभयो ब्याङ्कबाट ब्याङ्कले डाइरेक्ट कलेक्ट गर्यो तर चाहिँ रेकर्ड भएको छैन बुकमा अरे ल यो चाहिँ भन्छन् मलाई महेन्द्रले भन त पासबुकको इन्कम हो सर क्यास बुकमा जोड्नु पर्यो हो बिल्स रिसिभ चाहिँ कलेक्ट डाइरेक्टली ब्याङ्कले कलेक्ट गरिदियो तर त्यो रेकर्ड भएको छैन भने चाहिँ अब ब्याङ्कले डाइरेक्ट कलेक्ट गरेको त जहिले पनि पासबुकमा रेकर्ड हुन्छ क्यासबुकमा भएको छैन त्यही भएर त्यो पासबुकको इन्कम हो अब कहाँ आएर एड गर्नु पर्यो त क्यासबुकमा एड गर्नु पर्यो है त अनि इन्ट्रेस्ट अन प्रिसिडिङ बिल इज रेकर्डेड बाई ब्याङ्क यो चाहिँ कसले भन्छ भने चाहिँ महेश्वरी महेन्द्र किरणजीले ल भन्नुहोस् त किरणजी इन्ट्रेस्ट अन द प्रिसिडिङ बिल इज रेकर्डेड बाई ब्याङ्क अरे बुझ्नु भएन म क्वेसन बुझाइदिन्छु है अनि भन्नु होला यो भनेको चाहिँ तपाईँको ब्याङ्कमा अमाउन्ट हुन्छ एउटा सर्टेन अमाउन्ट होइन त्यो सर्टेन अमाउन्टमा चाहिँ प्रिसिडिङ भनेको प्रि भने अग्रिम क्या तपाईँको जस्तै 3 महिनाको इन्ट्रेस्ट उसले मिस्टेकले अगाडि नै रेकर्ड गरिदियो मिस्टेकले अगाडि नै रेकर्ड गरिदियो भने त्यो के भयो त भन्नुहोस् त पासबुकको इन्कम भयो सर इन्कम नै भयो इन्कम त भयो के को भयो त्यो पासबुकको या पासबुकको इन्कम अब हामीले कहाँ एड गर्नु पर्यो त क्यासबुकमा आएर फेसबुकमा एड गर्नु पर्यो त्यो भनेको तपाईँको अगाडि नै उसले ब्याङ्कले इन्ट्रेस्ट पाउनुभन्दा अगाडि नै तपाईँको एकाउन्टमा क्रेडिट गरिदियो भनेको क्या बिल्समा है त त्यो भनेको पासबुकको इन्कम भयो अब हामीले यहाँ क्यासबुकमा आएर एड गर्नु पर्यो अनि यो ब्याङ्क स्टेटमेन्ट ब्यालेन्स भने त अब यो के हो त अनएडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट अथवा पासबुक अनएडजस्टेड जाँचमा यस्तै सोध्छ धेरै सोध्दैन अघि हामीले फर्मेटमा त धेरै बनाएको थियो भन्न त सर यो 10 मार्क्समा आउने हो यो 10 मार्क्समा आएपछि यति मात्र सोध्दैन अरु पनि सोधे होला नि तल हेर त त्यहाँ अनएडजस्टेड एज पर 10 मार्क्समा आउँछ है कहिलेकाहीँ 5 मार्क्सको मात्र ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट सोधेर 5 मार्क्सको थ्योरी पनि सोध्न सक्छ अब 100% भन्न सकिँदैन कि किनकि तपाईँहरूको अहिले सिलेबस न्यू हो त्यही भएर जे होस् आउँछ म्याक्सिमम यहाँबाट आउने भने 10 मार्क्स भनेर बुझ्नु होला है कति छ 10,000 है अब हामीले यसमा एड गर्नुपर्ने कुराहरू के छ हेर्नुहोस् है अनएडजस्टेड ब्यालेन्स एज पर पासबुक भनेको पासबुकमा हामीले ब्याङ्क स्टेटमेन्टमा गर्ने भनेको हेर्नुहोस् त अनएडजस्टेड सरी अनडिपोजिटेड चैत्र भन्यो यो भनेको के भयो थियो के भनेको थियो हामीले यो भनेको चेक इन ट्रान्जिट हो यो भनेको पासबुकको के हो सरी क्यासबुक के एक्सपेन्सेस हो क्यासबुकको एक्सपेन्सेसलाई हामीले पासबुकबाट के गर्नुपर्छ लेस गर्नुपर्छ है त लेस on CHE चेक कति छ चेक सरी है गरिहाल्यौँ हामीले अन डिपोजिट चेक भने चेक तपाईँले डिपोजिट गर्नुभयो है यो त प्लस हुन्छ अघि प्लस भन्ने अहिले एड हुन्छ है यो अन डिपोजिट चेक भने यो चेक इन ट्रान्जिट भनेको है त चेक इन
डिपोजिट इन ट्रान्जिट भनेर लेख्दा पनि हुन्छ, चेक इन ट्रान्जिट डिपोजिट इन ट्रान्जिट नै लेख्नु न है। यो तपाईँ फेरि कति छ भन्नुहोस् त? अमाउन्ट कति छ? 3000। कसबाट म्युट गर्नुहोस् न है, बोल्नु परेपछि मात्र अनम्युट गर्नु होला। अब त्यसपछि हेर्नुहोस् त, ब्याङ्क सर्भिस चार्ज भन्यो, यो हामीले पासबुकको खर्च भनेको थियो है। पासबुकको खर्च कताबाट घट्छ अरे? क्यासबुकबाट। अब एडजस्टमेन्ट भनेर लेख्दा पनि हुन्थ्यो, अनि मैले एडजस्टमेन्ट यहाँ मैले त्यस्तो गरिनँ है। सबै तपाईँहरूले जस्तै एड भनेर सबै एडेड आइटमलाई एड गरेर अनि लेस गर्न सक्नुहुन्छ। मैले एकैपल्ट गरेर आएको छु है, इक्जाम ओरिएन्टेड गरेर आएको छु। तपाईँले पनि यस्तै गर्नु होला, हुन्छ? बुझ्नुहुन्छ नि है? ब्याङ्क सर्भिस चार्ज कति छ? ब्याङ्क सर्भिस चार्ज 100। त्यसपछि हेर्नुहोस् त, आउटस्ट्यान्डिङ चेक। आउटस्ट्यान्डिङ चेक भने चेक इस्यु गर्नुभयो, यो भने क्यासबुकको के हो? एक्सपेन्सेस हो। कहाँबाट घटाउनु पर्यो? पासबुकबाट घटाउनु पर्यो। घटाउने कुरालाई माइनस लेस। चेक इस्यु बट नट प्रेजेन्टेड फर पेमेन्ट भनेको चेक इस्यु भने अब तपाईँ यो चेक इस्यु मात्र लेख्छु है, पुरै लेख्दा पनि हुन्छ। अथवा यहाँनिर चेक इस्यु भन्दा आउटस्ट्यान्डिङ चेक नै लेख्नु होला तपाईँले। इक्जाममा दुईटै लेखिराख्नु पर्दैन है, मैले अहिले बुझ्नको लागि दुईटै लेखिरहेको छु। चेक स्पेलिङ किन मिस्टेक भइरहेको छ कि 3900। त्यसपछि हेर्नुहोस् त, बिल्स रिसिभेबल कलेक्टेड बाई द ब्याङ्क, यो भनेको के अरे? पासबुकको इन्कम हो। पासबुकको इन्कमलाई कहाँ गएर एड गर्नु पर्यो? क्यासबुकमा। बिल्स कलेक्टेड बाई दी ब्याङ्क। कति कलेक्ट गरेछ? कति कलेक्ट गर्यो? 1000। फेरि माइनस गरेर। त्यसपछि इन्ट्रेस्ट अन प्रिसिडिङ बिल रिसिभ भनेको छ, यो भनेको चाहिँ तपाईँको पासबुकको इन्कम हो। पासबुकको इन्कमलाई कहाँ एड गर्छौँ अरे? क्यासबुकमा। यो बिल्स डाइरेक्टली कलेक्टेड बाइ ब्याङ्क भने के हो सर? यो भनेको चाहिँ तपाईँले कतैबाट अमाउन्ट पाउनु थियो कस्टमरबाट हैन, त्यो कस्टमरले डाइरेक्टली तपाईँको ब्याङ्कमा गएर जम्मा गरिदियो अथवा ब्याङ्कले डाइरेक्टली कलेक्ट गरिदियो के। अनि तपाईँ कलेक्ट गर्ने बित्तिकै तपाईँको इन्कम के हुन्छ? ब्याङ्क ब्यालेन्स बढ्छ। तर त्यो रेकर्ड कहाँ भएको हुँदैन? क्यासबुकमा रेकर्ड भएको हुँदैन। त्यही भएर क्यासबुकमा आएर हामी के गर्छौँ? प्लस गर्छौँ है त। इन्ट्रेस्ट PRECEDING यो भने चाहिँ तपाईँले इन्ट्रेस्ट चाहिँ अग्रिम पाएको भनेर बुझ्नु होला है। ब्याङ्कले तपाईँको इन्ट्रेस्ट अगाडि नै तपाईँको एकाउन्टमा क्रेडिट गरिदियो भनेको। यो भनेको पासबुकको इन्कम बढ्यो र क्यासबुकमा रेकर्ड भएको छैन, त्यही भएर क्यासबुकमा हामीले के गर्छौँ? यसलाई एड गर्छौँ। 200 यति हो।
कति आउँछ 9100 त्यो पनि त्यति आउनु पर्यो 9100 यो के भयो त भन्नुस् त एडजस्टेड बैलेंस प्लस आज एज पर पासबुक एडजस्टेड बैलेंस एज पर पासबुक कसैलाई कन्फ्युजन छ भने सोध्नु होला है बुझ्नुभयो सबैजनाले यो बराबर चाहिँ कसरी आउँछ भन्ने हजुर बराबर चाहिँ कसरी आउनुपर्छ भन्ने बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेकै तपाईले पासबुक अथवा क्यासबुकमा केही मिस्टेकहरु गर्नु भएको छ गल्तीहरु इररहरु गर्नु भएको छ त्यो गल्तीहरु पत्ता लगाउनको लागि तयार पार्ने उपकरण भनेको के हो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट हो अनि हामीले बैंक रिकन्सिलिएसन स्टेटमेन्ट अनुसार हामीले तपाई आफै सोच्नुस् न तपाईले कुनै सहकारीमा एकाउन्ट खोल्नु भएको छ कसैले यहाँ मध्ये कसैले सहकारीमा एकाउन्ट खोल्नु भएको छ कोअपरेटिभमा छ भने तपाईले एउटा पासबुक दिए होला है त्यो पासबुक दिएको हुन्छ हो त्यसको ब्यालेन्स र सरी तपाईसँग एउटा पासबुक दिए हुन्छ के बैंकले अनि त्यो बैंकमा भएको त्यससँग म्याचिङ गर्दाखेरि के हुनुपर्छ अमाउन्ट इक्वल हुनुपर्छ यदि इक्वल भएन भने कतै मिस्टेक छ भन्ने बुझिन्छ क्या त्यही भएर यहाँ हैन मैले के मात्रै भन्न खोजे हो भने जस्तै यो पासबुकमा रेकर्ड भएको क्यासबुकमा रेकर्ड हुँदैन त्यसलाई रिकन्साइल गर्ने हो हैन क्यासबुकमा रेकर्ड भएको उता बैंकमा रेकर्ड नहुन सक्छ त्यसलाई नि रिकन्साइल गर्ने हो हैन र यो इक्वल जस्तै यिनीहरुको त ट्रान्ज्याक्सन नै फरक हुन्छ जस्तै यहाँनेरि बैंक सर्भिस चार्ज भन्यो यता बैंकमा त हामीले बैंक साइडमा त देखाउँदैन एड्रेस्टेड बैंक स्टेटमेन्टमा त हामीले देखाउँदैन त्यसलाई देखाउँछौं र कहाँ देखाउँछ बैंक सर्भिस चार्ज हैन पहिल्यै देखाइरा हुन्छ तर त्यो भनेको बैंकको स्टेटमेन्ट पहिलाको यो रिमेनिङ स्टेट यो ब्यालेन्सबाट चाहिँ मिल्न आउँछ यो हैन त्यसो भए अब बैंक सर्भिस चार्ज भनेको हामीले अलरेडी के बुझ्ने भने चाहिँ त्यो बैंकले काटिसक्यो हैन भनेको यो अनएडजस्टेड ब्यालेन्स भन्ने चाहिँ लास्ट टाइमको ब्यालेन्स हो त्यसको रेफरेन्समा बसेर हामी पछिल्लो रेकर्डहरु गर्छौं अनि त्यही अनुसारको दोहोरो लेखा राख्दाखेरि मिल्छ भन्ने हो त्यही हो मेन त्यही हो तपाईले बुझ्याली मैले कस्तो भनेपछि तपाईले खासमा के भयो भनेपछि जस्तो यहाँ एउटामा रेकर्ड भइसकेको अलरेडी त्यसमा अब दोबारा त्यसैमा रेकर्ड गर्दैनौ क्या कसैले के पनि भन्नु भयो होला भनेपछि हैन मैले यति मात्र के बुझ्न खोजे भने यो जस्तै यो हाम्रो क्यासबुकमा भएको ट्रान्ज्याक्सन फरक हुन्छ अमाउन्ट पनि फरक हुन्छ हैन अनि यतापट्टि बैंक साइडमा भएको ट्रान्ज्याक्सन पनि फरक भयो नि त यो इररमा त फरक आयो नि त अहिले रेकर्ड गर्न पनि जुन हामीले ट्रान्ज्याक्सन मिलाउनु पर्ने गल्तीहरु त फरक छ नि त यहाँ हैन तर हिसाबमा चाहिँ यहाँ इक्वल कसरी आउँछ मैले भन्न खोजे त्यति मात्र हो तर यो एडजस्टेड यो बैंक रिकन्सिलिएसनको मेन अब्जेक्टिभ भनेकै एडजस्टेड ब्यालेन्स एज पर पासबुक र एडजस्टेड पासबुक के ल्याउनु हो इक्वल ल्याउनु हो भनेर बुझ्नु होला के भनेको त्यो रिमेनिङ ब्यालेन्सबाट त्यही रेफरेन्समा काम गर्छौं अनि त्यो अनुसार इक्वल आउने भयो तल हैन इक्वल आउनु नै पर्छ आउँछ नै हामीले मिस्टेक इरर भएका जति पनि रेकर्डहरु हुन्छन् त्यसलाई हामीले के गर्दिने करेक्ट गर्ने हो अनि त्यो आफै के आइहाल्छ दुईटैको ब्यालेन्स इक्वल आउँछ के है प्रदीप जी ल अब हेर्नुस् त ए नम्बरको यो भइहाल्यो अनि बी नम्बरमा के भनेको हेर्नुस् त बैंक ब्यालेन्स टु बी रिपोर्टेड अफ कम्पनी चैत्र 30 ब्यालेन्स शीट भनेको छ यो ब्यालेन्सको अमाउन्ट लेख्ने हो अरु केही हैन यहाँ यो चाहिँ रिक्वायर्ड के भयो अनि रिक्वायर्ड बी मा चाहिँ के सोधेको छ त बैंक बैलेंस टू बी एडजस्टेड बैलेंस भनेकै हामीले पछि बैलेंस शीट बनाउँदाखेरि है ब्यालेन्समा जाने अमाउन्ट हो यो भने बैंक बैलेंस टू बी
Bank balance to be reported. Different components of the site, right? अनामिका क्वाड्रा डिस्टर्ब भइरहेको छ सी नम्बरमा हेर्नुस् त जनरल इन्ट्री सोधेको छ रिक्वायर्ड सी मा के सोध्यो जनरल इन्ट्री सोध्यो है रिक्वायर्ड सी मा चाहिँ जनरल इन्ट्री सोध्यो हामीले अब जनरल इन्ट्री हेर्नुस् त हामीले के को मात्र बनाउने अरे जनरल इन्ट्री के को मात्र बनाउनु पर्छ भन्नुस् त क्याश बुकको मात्र हैन क्याश बुकमा रेकर्ड भएको जति पनि ट्रान्ज्याक्सनहरु छ तिनीहरुको मात्र हो भनेपछि हेर्नुस् त बैंक सर्भिस चार्ज एउटा बिल्स डाइरेक्टली कलेक्टेड बाइ द बैंक र इन्ट्रेस्ट अन प्रिसिडिङ बिल रिकर्ड बाइ बैंक हो यो तीनवटाको बनाउनु पर्यो अब हेर्नुस् त एउटा बैंक सर्भिस चार्जले तपाईको बैंक ब्यालेन्स इन्क्रिज गर्छ कि डिक्रिज गर्छ मैले यहाँनिर फर्मेट बनाइन डिक्रिज गर्छ जनरल इन्ट्रीज भने है तपाईले बनाउनु होला फर्स्ट नम्बरको हाम्रो एउटा छ बैंक सर्भिस चार्ज छ त्यही भएर बैंक सर्भिस चार्ज अकाउन्ट डेबिट सीएचआरजी चार्ज अकाउन्ट डेबिट टु के हुने भयो बैंक अकाउन्ट of being bank service charge adjusted भने लेख्नु होला बैंक सर्भिस चार्ज एडजस्टेड अनि सेकेन्डमा के छ हेर्नुस् त बिल्स डाइरेक्टली कलेक्ट बाइ द बैंक डाइरेक्टली कलेक्ट गर्नु भने बैंक ब्यालेन्स इन्क्रिज हुनु हो कि डिक्रिज हुनु हो इन्क्रिज हुन्छ बैंक अकाउन्ट डेबिट बैंक ब्यालेन्स इन्क्रिज हुन्छ यति बेला डेबिट टु के हुने होला भन्नुस् त बैंक सर्भिस बैंक डाइरेक्टली कलेक्ट बाइ बैंक कसबाट कलेक्ट गर्छ त टु रिसिभर्स होला के हो अब बिल्स भनेको छ त्यही भएर हामीले बिल्स रिसिभेबल भनेर लेख्दिनु होला है त है बिल्स रिसिभेबल रहेछ आरइसीआईबीएबीएल बिल्स रिसिभेबल अमाउन्ट त्यही लेख्नु होला यहाँ कति छ अमाउन्ट यो 100 हो न 100 छ यसको कति छ बैंक 1000 being bills directly collected by the bank adjusted भनेर लेख्दा हुन्छ त्यही न्यारेसन त्यही पर्दैन त्यही हान्ने भइहाल्छ अनि इन्ट्रेस्ट अन प्रिसिडिङ बिल रेकर्ड बाइ बैंक इन्ट्रेस्ट आयो बैंकमा बैंक अकाउन्ट डेबिट टु ब्यालेन्स बढ्यो कि घट्यो भन्नुस् त यसमा बैंक ब्यालेन्स बढ्यो बढ्या छ त्यही भएर बैंक अकाउन्ट डेबिट कति हुन्छ रुपीज 200 के हुन्छ त यो के होला त्यो इन्ट्रेस्ट रेभेन्यू अकाउन्ट इन्ट्रेस्टबाट आएको of being interest on preceding bill record by bank adjusted भनेर लेख्दिन सकिहाल्यो यसरी गर्न सक्नुहुन्छ तपाई भोलि यो सेम 2 नम्बर पनि सेम छ है 2 नम्बरको पनि यस्तै छ सेम
3 नम्बरको पनि त्यस्तै छ 4 नम्बर 5 नम्बर 6 नम्बर 7 नम्बर 8 नम्बर 8 नम्बरसम्म गर्नु होला है भोलि भ्याउँछौँ हामी यो हुन्छ हुन्छ सर आजलाई यति है त फोन नम्बरको भनिदिनु सर यो पेटी क्यास फन्ड भनेको के हो यो सर्ट क्वेसन पिटी क्यास फन्ड भनेको के हो अरे पिटी क्यास फन्ड भनेको तपाईले सानो नगदी कोष भन्ने पढ्नु भएको थिएन साना साना जस्तै कुनै पनि कार्यालय अथवा अफिसमा हुने साना साना खर्चहरू हुन्छ नि हो त्यो खर्चहरूको रेकर्ड गर्छ के त्यसले जस्तै ट्याक्सी फेयर होला हैन जति पनि साना जस्तै 150 यस्ता खर्चहरू सानातिना खर्चहरूको रेकर्ड गर्ने एउटा छुट्टै अलग्गै एउटा सानो नगदी कोष बनाउँछ त्यो कोष भने आने के हो त पिटी क्यास फन्ड हो भनेर बुझिन्छ है हामी कम्पनीमा हुने हो सर पिटी क्यास फन्ड भनेको नर्मल्ली यो ठुलो कम्पनीहरूले भन्दा नि सानो सानो व्यवसायहरूले प्रयोग गर्छ क्या यो पिटी क्यास फन्ड भनेको जस्तै साना साना खर्चहरूको रेकर्ड गर्ने काम गर्छ यसमा चाहिँ यसको चाहिँ हामीले न्युमेरिकल यहाँबाट आउँदैन तपाईहरुलाई पिटी क्यास फन्ड भनेको के हो भनेर त्यसरी सोध्न सक्छ त्यसरी सोध्दैन त्यसरी लेख्नु होला है हुन्छ हस् सर र मैले क्लास इन गरेँ है आज जोइन हुनु भएको थिएन यसमा नयाँ पुरानो त आउनु भएन अहिले के हो